ल साथीहरू नमस्ते, गुड इभिनिङ। यहाँहरू सबैलाई स्वागत छ। हामी आज वेब इन्स्टिच्युटको तर्फबाट सञ्चालन गरिएको यो शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको नमुना परीक्षाको पृष्ठपोषण सत्रमा उपस्थित भएका छौँ। यहाँहरू सबैलाई यो सेसनमा स्वागत छ र म अब ढिलो नगरिकन क्वेसन एन्सरतर्फ नै अगाडि बढ्न गइरहेको छु। हजुरहरूले यो स्क्रिनमा प्रश्न मैले डिस्प्ले गरिराखेको छु, देख्नुभएको छ कि छैन च्याट बक्समा लेखिदिनु होला। म क्वेसन भन्छु, क्वेसन नम्बर लेखेर आन्सर पनि लेख्नुहोला। देख्नु भएको छ कि छैन, क्वेसन सेयर भइरहेछ कि छैन? भइरहेको छ। देख्नुहोस् त च्याट बक्समा क्वेसन हजुरको स्क्रिनमा सेयर भएको छ कि छैन। हुन्छ ल, प्रश्न नम्बर एक, प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा पुरा गर्न कति वर्ष लाग्छ? 5 वर्ष, 4 वर्ष, 3 वर्ष र 2 वर्ष? लेख्नुहोस्। फेसबुक लाइभमा जोडिने साथीहरूलाई पनि धेरै धेरै स्वागत छ, सफलताको कामना पनि छ। हजुरहरूले पनि आफ्नो आन्सर त्यहाँ कमेन्ट सेक्सनमा छोड्न सक्नुहुन्छ। क्वेसन नम्बर एकको सही जवाफ हुन्छ 5 वर्ष। अब दोस्रो, शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा कहिले प्रकाशित भएको थियो? 59 जेठ 12, जेठ 14, जेठ 18, जेठ 16? हजुर, धेरै धेरै धन्यवाद। यो खास गरी 2059 जेठ 16 चाहिँ शिक्षा नियमावली 2059 नेपाल राजपत्रमा प्रकाशित भएको थियो। अध्यापन अधिकार पत्रको व्यवस्था सर्वप्रथम कति जिल्लामा गरिएको थियो? 18 जिल्ला, 32 जिल्ला, सबै जिल्ला, 20 जिल्ला? हजुर, यसको सही जवाब हुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, 20 जिल्लामा। बागना अञ्चलका, बागमती, गण्डकी, नारायणी अञ्चलका 20 जिल्लाहरूमा प्राविको टिचर बन्नका निम्ति चाहिँ अध्यापन अनुमति के अरे अधिकार पत्र लिने व्यवस्था 23 साल हाराहारीमै भएको पाइन्छ। 4 नेपालको शैक्षिक इतिहासमा आधुनिक कालको प्रारम्भ कुन अवधिबाट भएको मानिन्छ? आधुनिक काल कहिलेदेखि सुरु भएको हो? औपचारिक शिक्षाको प्रारम्भ 1910 असोज 27 दरबार स्कुलको स्थापनासँगै वा 2007 प्रजातन्त्र प्राप्तिपछि? राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 प्रजातन्त्रको पुनर्बहाली 2074? आधुनिक शैक्षिक इतिहास, नेपालको सन्दर्भमा आधुनिक शैक्षिक इतिहास चाहिँ 2007 राजनीतिक परिवर्तनपछि भएको मानिन्छ, प्रारम्भ भएको मानिन्छ। हुन त नेपालको शैक्षिक इतिहासका विभिन्न चरणहरू छन्। विभिन्न चरणहरू छन् जस्तै पुरानो काल भनौँ न, होइन? अनि प्रजातन्त्र पूर्वको काल, विकासको काल, यसरी वर्गीकरण गरिएको छ। प्रजातन्त्र पूर्वको भनेको 2007 भन्दा अघिको भयो, प्रजातन्त्र पछिको भनेको चाहिँ 2007 पछिको भयो, अनि विकासको काल भनेको चाहिँ राष्ट्रिय शिक्षा पद्धतिको योजना
2028 यताको। नेपालमा कुन योजनाबाट लैङ्गिक मुद्दा समावेश गर्न थालिएको? पाँचौँ योजना, एघारौँ योजना, पन्ध्रौँ योजना, छैटौँ योजना। लैङ्गिक मुद्दा कहिलेबाट समावेश गर्न थालिएको हो? कुन योजनाबाट? च्याट बक्समा लेख्नुहोस् त। हजुर धन्यवाद। छैटौँ योजनाबाट चाहिँ नेपालमा लैङ्गिक मुद्दा समावेश गर्न थालिएको। तलका मध्ये कुन सर्वव्यापी हुन्छ? लैङ्गिकता, लैङ्गिक समानता, लैङ्गिक समता, माथिका सबै सर्वव्यापी युनिभर्सल कुरा चाहिँ कुन हो? हजुर लैङ्गिक समतालाई चाहिँ सर्वव्यापी अवधारणाको रूपमा लिइन्छ। वैकल्पिक शिक्षाका लागि जाइकाको सहयोगमा सञ्चालित समुदायमा आधारित वैकल्पिक शिक्षा परियोजना पहाडको कुन जिल्लामा सञ्चालन भएको थियो? डोटी, सिन्धुली, रामेछाप, स्याङ्जा। अब यसको सही जवाब हुन्छ रामेछाप। तपाईँहरूलाई धन्यवाद है। नेपालमा समावेशी शिक्षा परीक्षणका रूपमा कति विद्यालयमा लागू भएको थियो? एघार, बाइस, दस, बाह्र। हजुर राजेन्द्रजी धन्यवाद। अरू साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। यो 12 विद्यालयमा चाहिँ समावेशी शिक्षालाई पाइलोटिङ गरिएको थियो। उत्प्रेरणाका अवधारणा तलका मध्ये कुनबाट लिइएको हो? गतिशील मनोविज्ञान, शक्ति र सामर्थ्य, संवेगात्मक प्रक्रिया, सिकाइको स्थानान्तर। नौ नम्बर। वास्तवमा गतिशील मनोविज्ञानबाटै लिएको। अभ्यासबाट नयाँ व्यवहारको प्राप्ति वा पुरानो व्यवहार विस्तार र कमी गराउने कार्य सिकाइ हो? यो भनाइ कसको हो? अभ्यासबाट नयाँ व्यवहारहरू प्राप्त गर्ने, पुराना व्यवहारको विस्तार गराउने वा कमी गराउने कार्य सिकाइ हो। धन्यवाद धन्यवाद। यो खासमा चाहिँ स्मिथका अनुसार, अब गेटेका अनुसार हामीलाई थाहा छँदैछ, अनुभव र तालिमद्वारा व्यवहारमा हुने परिवर्तन। विकका अनुसार सुझबुझ, व्यवहार, प्रत्यक्षीकरण, उत्प्रेरणा वा यी सबैमा समष्टिगत रूपमा परिवर्तन आउनु सिकाइ हो भनेका छन् नि त विकले। किङ्सलेको त खासमा सिकाइको परिभाषा खासले पाइँदैन। परिपक्वताका विशेषतामा तलको कुन पर्दैन? वृद्धि भन्दा परिपक्वतालाई संक्षिप्त र सीमित मान्न सकिन्छ। परिपक्वता सापेक्षित रूपमा वातावरणीय प्रभावबाट स्वतन्त्र हुन्छ। परिपक्वता प्रत्यक्ष रूपमा वंशानुगत पृष्ठभूमिसँग घाँसिएको हुन्छ। विकासका धेरै पक्षहरू वंशानुगत प्रमाण र वातावरणीय अन्तर्क्रियासँग गाँसिएका हुन्छन्। यसको चाहिँ वंशानुसँग गाँसिएको हुन्छ, यो पनि सही कुरा। वातावरणबाट चाहिँ सापेक्षित रूपमा स्वतन्त्र हुन्छ, यो पनि ठिक छ। विकासका धेरै पक्षहरू वंशानुगत र वातावरणीय अन्तर्क्रियासँग गाँसिएका हुँदैनन् भन्ने कुरा चाहिँ यो चाहिँ भएन।
सार्वजनिक सुनवाई सञ्चालन गर्ने प्रक्रिया तलका मध्ये कुन हो? सुनवाईको क्रममा पालना गर्ने नियम, कार्यक्रमको उद्देश्यको स्पष्टता, संयोजकले जिज्ञासाको जवाफ दिनुपर्ने, माथिका सबै। अब यो त खास गरी माथिको सबै नै हुन्छ। सुनवाईको क्रममा पालना गर्नुपर्ने नियम पनि हुन्छ, कार्यक्रमको स्पष्टता पनि हुन्छ, उद्देश्यको संयोजकले जिज्ञासाको जवाफ दिनुपर्ने भन्ने कुरा पनि ठिकै छ। अब गाउँ शिक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? गापा अध्यक्ष वा अध्यक्षले तोकेको व्यक्ति, गापा अध्यक्ष वा अध्यक्षको काम गर्न तोकिएको व्यक्ति, गापामा रहेको उच्चतम विद्यालयको प्रधानाध्यापक वा इकाइ प्रमुख। गाउँपालिकाको अध्यक्ष वा गाउँपालिकाको अध्यक्षको काम गर्न तोकिएको व्यक्ति चाहिँ गाउँ शिक्षा समितिको अध्यक्ष हुन्छ। नगरपालिका भएदेखि नगरपालिकाको मेयर वा मेयरको काम गर्न तोकिएको व्यक्ति 11 सदस्य हुन्छ, होइन? तपाईँको चाहिँ दुईजना चाहिँ स्थानीय तहकै प्रतिनिधिहरू हुन्छन्, अनि जिल्ला शिक्षा समितिले मनोनित गरेको व्यवस्थापन समितिका अध्यक्षहरूमध्ये एक, प्रहरीमध्ये कम्तीमा एक महिलासहित दुई, त्यसपछि दलित दुई महिलासहित गरेर तिन, अनि त्यसपछि गाउँ शिक्षा समितिको सदस्य सचिव चाहिँ स्रोत व्यक्ति, नगर शिक्षा समितिको सदस्य सचिव बिनी भनेर ऐनमा भनिएको छ, तर अहिले स्रोत व्यक्ति सङ्घीय कानुन अनुसार छैन। विद्यालय समाजको कस्तो पद्धति हो? मुख्य पद्धति, मूल पद्धति, सह पद्धति, कुनै पनि होइन। हजुर, धन्यवाद। यो त सब सिस्टम भइहाल्यो नि त। स्कुल इज द सब सिस्टम अफ द सोसाइटी भन्छ नि, विद्यालय समाजको सह पद्धति हो। शिक्षक तालिमका विशेषतामा कुन पर्छ? शिक्षक तालिम सक्षमतामा आधारित हुने, छोटो अवधिमा पटक पटक हुने, सिप प्रविधिमा आधारित र विशेषज्ञसँग सहकार्य हुने, स्वैच्छिक र सेवा प्रवेशमा अनिवार्य हुने। हजुर, सेवा प्रवेशमा त तालिम अनिवार्य नै हुन्छ। अब सबै तालिममा फेरि अनिवार्य नै हुन्छ भन्ने पनि छैन, त्यस कारण स्वैच्छिक र सेवा प्रवेशमा अनिवार्य हुने। शिक्षक पेसागत विकास कार्यक्रमको औचित्यमा नपर्ने कुन हो? व्यावसायिक जवाफदेहिता बढोत्तरी गर्नु, सिकारुको सर्वोच्चता सुनिश्चित गर्नु, योग्य र सक्षम शिक्षक प्रवेशलाई सुनिश्चित गर्नु, विद्यालय तथा स्रोत केन्द्र तथा तालिम केन्द्रबीच स्वचालित सम्बन्ध स्थापित गर्नु। देख्नुहोस् त 16 नम्बरको सोह्र नम्बर अब शिक्षक पेसागत विकासको त प्रवेश गरिसकेपछि हुने कुरा हो, त्यसैले योग्य र सक्षम शिक्षक प्रवेशलाई सुनिश्चित गर्नु भन्ने चाहिँ पेसागत विकासको औचित्य होइन। टिपिडी
ले अवलम्बन गरिएका मुख्य सैद्धान्तिक मान्यतामा तलको कुन पर्दैन? शिक्षण सुधार योजना र कार्यक्रम कार्यान्वयन, शिक्षकले आफ्ना लागि आफैले मानक स्थापना र स्वनिर्देशित मौजुदा अनुभवलाई गहन परीक्षण गर्ने र कार्य सम्पादनमा सुधार गर्ने, आफूलाई आवश्यक पर्ने ज्ञान स्वयंबाट रचना र अभ्यास गर्ने। कुन चाहिँ परेन सैद्धान्तिक मान्यतामा? शिक्षण सुधार योजना निर्माण र कार्यान्वयन भन्ने कुरा चाहिँ परेन। 18मा लर्निङ टु नो, लर्निङ टु डु जस्ता शैक्षिक गुणस्तरका अवधारणा तलका मध्ये कुनसँग सम्बन्धित छन्? युनिसेफ, युनेस्को, संयुक्त राष्ट्र सङ्घ, एसियाली विकास ब्याङ्क। हजुर, यो युनेस्को डिलर्स रिपोर्टले यो भनेको छ, शिक्षाका चार स्तम्भ लर्निङ टु नो, लर्निङ टु डु, लर्निङ टु बी, लर्निङ टु लिभ टुगेदर। अब अर्को कोही छन्? उन्नाइसमा प्रस्तावित राष्ट्रिय योग्यता प्रारूपले समग्र शिक्षालाई कति तहमा विभाजन गरी ज्ञान तथा सिपको स्तरीकृत सक्षमता किटान गरेको छ? 7 तह, 3 तह, 5 तह, 8 तह, कति तह? सात तहमा शिक्षा ऐन 2028 को 8औँ संशोधन 73ले विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम समेतका लागि व्यवस्था गरेको निकाय कुन हो? राष्ट्रिय शिक्षा परिषद, राष्ट्रिय परीक्षा बोर्ड, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, जिल्ला शिक्षा परिषद। विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम समेतका लागि व्यवस्था गरिएको निकाय कुन हो? हजुर, शैक्षिक गुणस्तर परीक्षण केन्द्र इआरओ भन्छ, एजुकेशन रिभ्यू अफिस। अभिलेख व्यवस्थापनका लागि सरकारी कागजात धुलाउने नियम कहिले जारी भएको थियो? 28, 27, 23, 2024। हजुर, धन्यवाद, धन्यवाद। 2027मा सरकारी कागजात धुलाउने नियम आएको हो। देहायका मध्ये कुन नेतृत्व शैली तुलनात्मक रूपमा कमजोर मानिन्छ? प्रजातान्त्रिक, सहज, सहभागितामूलक, स्वच्छन्दतावादी, कुलीन, कमजोर खालको नेतृत्व प्रणाली कुन हो?
कुलीन नेतृत्व प्रणालीलाई चाहिँ कमजोर मानिन्छ है त। प्रजातान्त्रिक र सहभागितामूलक त स्ट्रङ नेतृत्व पद्धति हो। सामूहिक उद्देश्य प्रस्तावका लागि परिस्थिति अनुसार प्राप्तिका लागि सामूहिक उद्देश्य प्राप्तिका लागि परिस्थिति अनुसार अनुयायीहरूलाई प्रभावित पार्न सक्ने क्षमता वा गुण डट डट हो। नेता, नेतृत्व, व्यवस्थापन, निर्णय। अब यो खास गरी नेतृत्व बिको पनि सामान्यतया कुनै पनि संस्थाको लक्ष्य प्राप्ति गर्नका लागि अनुयायीहरूलाई प्रभावित पार्ने कला, सीप, क्षमता र दक्षतालाई डट डट भनिन्छ। नेता, नेतृत्व, गतिशीलता, व्यवस्थापन। यो पनि नेतृत्व नै हो है साथी। वैकल्पिक शिक्षाका लागि जाइकाको सहयोगबाट सञ्चालित समुदायमा आधारित वैकल्पिक शिक्षा परियोजना तराईको कुन जिल्लामा सञ्चालन भएको हो? कैलाली, रौतहट, झापा, बर्दिया। अब ल यो नम्बरको सही जवाफ दिनुहोस्। यसको सही जवाफ हुन्छ रौतहट। शिक्षण सिकाइको वातावरणलाई मर्यादित र व्यवस्थित गर्न कक्षा कोठा कुन रूपमा व्यवस्थित हुन उपयुक्त हुन्छ? भौतिक, शैक्षिक, प्रशासकीय, व्यवस्थापकीय। हुन्छ, धन्यवाद। भौतिक रूपमा चाहिँ व्यवस्थित हुन आवश्यक छ किनभने शैक्षिक, प्रशासकीय, व्यवस्थापकीय भन्ने त कक्षा कोठा व्यवस्थापनको पक्ष पनि होइन। कक्षा कोठाको भौतिक व्यवस्थापन अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन हो? भौतिक व्यवस्थापन, शैक्षिक सामग्रीको व्यवस्थापन, समूह निर्माणका लागि ठाउँको व्यवस्थापन, समूह विभाजन गर्ने विधिको व्यवस्थापन। यहाँ स्पेसको कुरा आयो, यहाँ सामग्री त्यो पनि भौतिक वस्तु भयो तर समूह विभाजन गर्ने शिक्षण विधि चाहिँ भौतिक व्यवस्थापन अन्तर्गत परेन। अट्ठाइसमा शिक्षक पेसागत विकासमा पेसागत विकासको मोडुललाई कति भागमा विभाजन गरिएको छ?
मोडुललाई हुन्छ दुई भागमा बाँडिएको छ। 28 नम्बरको सही जवाफ, पूरक कक्षाको रूपमा लिइने विधि तलका मध्ये कुन हो? क्षेत्र भ्रमण विधि, परियोजना विधि, प्रयोग विधि, प्रदर्शन विधि। पूरक कक्षा क्षेत्र भ्रमण विधि है त लभन त शिक्षा दिवस 2081 को मूल नारा के थियो? शिक्षा दिवस को मूल नारा के थियो? अब यसको सही जवाफ हुन्छ त भर्खरकै आएको कुरा हो, ज्ञान विज्ञान, सिप र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। 31 पाठ्यक्रमले निर्धारण गरेका उद्देश्य पूरा गर्ने क्रममा शिक्षकले आफ्नो शिक्षण सिकाइ क्रियाकलाप व्यवस्थित एवं प्रभावकारी बनाउन सबैभन्दा सहयोगी हुने सामग्री कुन हो? शिक्षक निर्देशिका, सन्दर्भ सामग्री, पाठ्य पुस्तक, पाठ्यक्रम। शिक्षक निर्देशिका शिक्षकको लागि सहयोगी सामग्री भनेर चिनिन्छ। 32 स्थानीय विषय र मातृभाषाको व्यवस्था तलका मध्ये कुन तहसम्मको शिक्षामा गरिएको छ? आधारभूत शिक्षाको 1-3 कक्षासम्म, आधारभूत शिक्षाको कक्षा 4-5सम्म, आधारभूत शिक्षाको कक्षा 1-8सम्म, आधारभूत शिक्षाको कक्षा 6-8। एकदेखि आठसम्मै गरिएको छ नि, 1-3सम्म चाहिँ 5 पाठ्य घन्टाको, 4-8सम्म 4 पाठ्य घन्टाको। शिक्षण सिकाइलाई व्यावहारिक, अर्थपूर्ण वा उद्देश्यमूलक बनाउनका लागि शिक्षण कार्यमा प्रयोग गरिने सामग्रीलाई के भनिन्छ? शैक्षिक सामग्री, सहयोगी शैक्षिक सामग्री, सन्दर्भ सामग्री, माथिका सबै। यो त सबै शैक्षिक सामग्री अथवा शैक्षणिक सामग्री भइहाल्यो नि, होइन? 37 सधैँ उपलब्ध गर्न नसकिने र खर्च पनि बढी हुने भएकाले कम मूल्यमा शिक्षक आफैले सामग्री तयार गरी प्रयोग गर्ने र आवश्यक पर्ने सबै कच्चा पदार्थ बजारबाट खरिद गरेर ल्याई आफ्नो पाठ सुहाउँदो शिक्षक आफैले तयार गरेको सामग्री तलका मध्ये कुन हो? कम मूल्यका शैक्षिक सामग्री, आधुनिक शैक्षिक सामग्री, बजारमा प्राप्त गरिने शैक्षिक सामग्री, प्रयोग गर्न सजिलो सामग्री। यो लो कस्ट, नो कस्ट चाहिँ लो कस्ट मटेरियल। उत्प्रेरणालाई प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये कुन होइनन्? इच्छा र तत्परता, आकाङ्क्षा र अभिवृत्ति, हर्ष र विस्मात, नतिजा बोध।
यसको पनि सही जवाफ हुन्छ नतिजा बोधै त। यो त विद्यार्थीलाई उत्प्रेरित गर्ने उपाय नै हो, उत्प्रेरणालाई प्रभाव पार्ने तत्त्व चाहिँ होइन। शिक्षण सिकाइ क्रियाकलापमा मुख्य केन्द्रबिन्दु विद्यार्थी हुन् भने त्यसको डट शिक्षक हुन् कि मुख्य व्यक्ति, सहजकर्ता, सहयोगी, सञ्चालनकर्ता। अभियसली शिक्षक सहजकर्ता फेसिलिटेटर हो। अब 37 नम्बरमा विद्यार्थीहरूले प्राप्त गरेको ज्ञान सीप धारणाहरू परीक्षण गर्नका लागि लिखित प्रश्नका माध्यमबाट लिखित उत्तर नै दिन लगाउने परीक्षालाई के भनिन्छ? लिखित परीक्षा, मौखिक परीक्षा। अब यो त क्वेसनमै यसको आन्सर लगभग क्लियरै छ, लिखित परीक्षा। 38मा विद्यार्थीहरूले प्राप्त गरेको ज्ञान सीप तथा धारणाहरू परीक्षण गर्नका लागि मौखिक प्रश्नका माध्यमबाट मौखिक रूपमा नै उत्तर दिन लगाउने, यो पनि लगभग क्लियरै भयो, मौखिक परीक्षा। विद्यार्थीको बानी, व्यवहार, आचरण, स्वास्थ्य, सामाजिक भूमिका जस्ता पक्षहरूको परीक्षण गर्नका लागि कुन साधन बढी उपयोगी हुन्छ? कुन साधन बढी उपयोगी हुन्छ? यो त आचरण, स्वास्थ्य इत्यादि त अवलोकन भयो होइन, नन टेस्टिङ डिभाइसेस। विद्यार्थीको विशेष योग्यता, आचरण, बानी तथा अन्य गुणहरूको विकास कुन हदसम्म भएको छ भने परीक्षण गर्न प्रयोग गरिने साधनलाई के भनिन्छ? कुन हदसम्म भएको छ? कुन हद या मात्रामा भएको छ? त्यसकारण यो श्रेणी मापन भयो, रेटिङ स्केल। विद्यार्थीको आचरण तथा स्वभाव कुन अभिलेखमा उल्लेख गर्न सकिन्छ? आचरण, स्वभाव, घटनावृत्त अभिलेख, संचित अभिलेख, व्यक्तिगत अभिलेख, परीक्षाको अभिलेख, कुन अभिलेखमा चाहिँ उसको आचरण र स्वभावलाई उल्लेख गर्न सकिन्छ? व्यक्तिगत अभिलेख। विषयवस्तुलाई नाटक वा अभिनयद्वारा कक्षामा प्रयोग गरिने विधिलाई के भनिन्छ? कथाकथन, भूमिका निर्वाह, आगमन विधि, प्रदर्शन विधि। प्रदर्शन विधि होइन, भूमिका निर्वाह विधि हो, रोल प्ले मेथड। प्राथमिक तहमा सबैभन्दा बढी प्रभावकारी शिक्षण विधि तलका मध्ये कुन हो? स्वअध्ययन, व्याख्यान, खेल विधि, साना परियोजना विधि। प्रोजेक्ट भन्दा पनि खेल विधि प्राथमिक तहमा चाहिँ बढी उपयोगी हुने शैक्षिक विधि हो, शैक्षणिक विधि हो। ल ल साथीहरू, तपाईँहरूको सक्रिय सहभागिताको लागि धन्यवाद। पुनः पनि हामी यस्ता नमुना परीक्षाहरू गरिरहन्छौँ। यहाँहरू सबैलाई त्यो क्विज सेसनमा सहभागी हुनका लागि म अनुरोध गर्छु। र आजलाई हामी यहीँ पुरा गर्छौँ।